नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल मंसिर 10 गते बुधबार बिहानको 9 बजे हामी सदाझै फेसबुक लाइभमा उपस्थित भइसकेका छौं र सदाझै देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने, फेसबुक लाइभ धर्म देशना सुनिरहनुहुने श्रद्धावन्त उपासक उपासिका तथा सम्पूर्ण सधर्म प्रेमी महानुभावहरूमा सदाझै आज पनि म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हाम्रो 247औं भागमा छौं हामी र बुद्ध जीवनी कथा देशनामा चाहिँ 11औं भागमा छौं र आज 11औं भागमा हामीले भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको, यानि कि बोधि ज्ञान लाभ गर्नु भएको विषयमा आज हामी धर्म देशना गर्नेछौं। र हिजो हामीले सिद्धार्थ कुमारले जुन सुजाता सेनानी गाउँका एकजना स्त्री, धनाढ्य स्त्री, जसले चाहिँ भाकल गरेका थिए वर वृक्ष मुनि पुत्र रत्न प्राप्त गर्ने र प्राप्त पनि भएको कारणले गर्दाखेरि खुसीका साथ खीर चढाउने योजना अनुरूप चाहिँ भगवान बुद्धलाई चढाए वृक्ष देवता सम्झेर। त सुजाताले पनि जसरी मेरो इच्छा मनोहर पूरा भए तपाईको पनि इच्छा मनोहर पूरा होस् भनेर पनि कामना गरेर गए र सिद्धार्थ कुमारले आजको दिनमा बुद्धत्व ज्ञान लाभ हुन्छ कि हुँदैन भन्ने परीक्षणको लागि आफूलाई प्राप्त भएको सुवर्णमय पात्रलाई निरञ्जना नदीमा बगाएको थियो र आफूले अधिष्ठान गरे जस्तै त्यो पात्र पनि विपरीत दिशामा बगेर गएर एक स्थानको एउटा चाहिँ त्यो नदीको त्यो भुमरीमा परेर त्यो पात्र खसेको थियो। नाग भुमनमा त्यो पात्र खसेको थियो, जहाँ पहिलाका 3 जना बुद्धहरूको पात्र पनि त्यसरी नै परीक्षण गरेर खसाएको थियो। त्यही स्थानमा सिद्धार्थ कुमारले जुन पात्र परीक्षण गरेको थियो त्यो त्यही पात्रहरूको सँग चाहिँ खप्टिन पुगे। काल नागराजले त्यो पात्रलाई शिरमा राखेर लगे भन्ने पनि उल्लेखित पाइन्छ। यसरी विभिन्न घटनाबाट सिद्धार्थ कुमारले परीक्षण गरिसकेपछि तपाईको सिद्धार्थ कुमारले यो निश्चित गरे कि यस्ता विभिन्न चाहिँ पूर्व लक्षणहरू देखिसकेपछि सिद्धार्थ कुमारले अब आजको दिनमा अवश्यमेव बुद्धत्व ज्ञान लाभ गर्ने छु भनेर चाहिँ अझै एउटा थप मजबुत हैन मनोबल वृद्धि भयो। किन त भन्दाखेरि त्यहाँ त आफूले अधिष्ठान गरे जस्तो चाहिँ पूर्व लक्षणहरू त त्यहाँ देखिन थालियो र विगतका बुद्धहरूले पनि त्यसरी परीक्षण गरे भन्ने कुरा त थाहा थियो नै होला। त्यसैले पनि उहाँलाई चाहिँ अति प्रसन्न भएको स्वभाव धर्म भनेर भनिन्छ। यो भयो तपाईको चाहिँ निरञ्जना नदीमा सिद्धार्थ कुमारले गर्नुभएको परीक्षण र विविध घटनाहरू। निरञ्जना नदीमा त्यसरी चाहिँ पात्र परीक्षण गरिसकेपछि पूर्व लक्षण देखेर सन्तुष्टि भएर
सन्तोष मन लिएर सिद्धार्थ कुमार त्यहाँबाट अति रम्य नजिकैको अति रम्य भद्रशाल वनमा, नजिकै चाहिँ भद्रशाल वन भनिन्छ। अहिले जाँदाखेरि पनि तपाईले त्यो भद्रशाल वन तपाईले त्यहाँ भेट्नुहुन्छ। निरञ्जना नदीबाट नजिकै भद्रशाल एकदम चाहिँ तपाईको अति रम्य भनेको चाहिँ साह्रै नै मनोहर एउटा चाहिँ भद्रशाल वन थियो। त्यही वनमा चाहिँ दिनभरि भगवान बुद्धले यानी कि सिद्धार्थ कुमारले विभिन्न बाल्यकालदेखिको विभिन्न चाहिँ लक्षणहरू परीक्षणहरू गर्दै गर्दै ध्यान भावनामा मग्न भएर त्यो भद्रशाल वनमा साँझसम्मको समय भनिन्छ। त्यो चाहिँ साँझ भन्दाखेरि पनि अलिकति अब हैन अँध्यारै भइसकेको समय त होइन। त्यसैले सिद्धार्थ कुमार त्यो भद्रशाल वनमा दिनभरि ध्यान मग्न भएर बसेर त्यहाँबाट अब मैले बुद्धत्व ज्ञान प्राप्ति गर्नको निमित्त एउटा बोधि मण्डलतिर म जानु पर्यो। भगवान बुद्धहरूले बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त बोधि मण्डपमा आसन लगाएर बसिन्छ। त्यसैले म पनि बोधि मण्डपमा जानु पर्यो भनेर चाहिँ सिद्धार्थ कुमार साँझको समय कहाँ गए त भन्दाखेरि त्यो भद्रशाल वनबाट ध्यानबाट उठेर साँझतिर चाहिँ तपाईको चाहिँ बोधि वृक्षतिर यानी कि बुद्ध गयामा उहाँ चाहिँ प्रस्थान गर्नुभयो। बुद्ध गयामा प्रस्थान गर्नु भइसकेपछि सिद्धार्थ कुमारले बीच बाटोमा जाँदै गर्दाखेरि अब त म बोधि पल्लङमा बसेर बोधि मण्डप लगाएर अब त विशेष प्रकारले ध्यान बस्नु पर्ने भयो। जुन विशेष प्रकारले ध्यान बस्दाखेरि चाहिँ बुद्धत्व ज्ञान प्राप्त हुने हो, अब त मैले चाहिँ अधिष्ठान गरेर हैन बुद्धत्व ज्ञान प्राप्त नगरेसम्म म उठ्दै नउठ्ने भनेर अधिष्ठान गरेर चाहिँ अब बोधि मण्डप लगाएर ध्यान बस्नु पर्यो भनेर चाहिँ सिद्धार्थ कुमार त्यहाँबाट चाहिँ बुद्ध गयातिर हिँड्नुभयो। र बीच बाटोमा एकजना स्वथीय नामक एकजना घाँसीलाई भेट्नुभयो। त्यो स्वथीय नामक त्यो घाँसहरू काटेर हैन अब जीविकोपार्जन गर्ने आदि इत्यादि त्यति बेलाका घाँसहरू चाहिँ अलिकति लामा लामा हुन्छन् कि यस्ता लामो लामोहरू घाँसहरू चाहिँ अहिले पनि कता कता पाइन्छ, नेपालमा पनि थुप्रै पाइन्छ। त्यो निरञ्जना नदीबाट तपाईको बुद्ध गया जाने त्यो स्थानमा त्यस्ता घाँसहरू पाइन्छ होला। त त्यति बेला त्यो स्वथीय ब्राह्मणले घाँसहरू चाहिँ अब काटेर जीविका गर्ने घाँसी त सिद्धार्थ कुमार त्यस्तो एउटा चाहिँ अथोत लिएर चाहिँ हिँडिरहेको समयमा बीच बाटोमा ट्वाक्क भेटेछ। त स्वथीय त्यो घाँसीले पनि भगवान बुद्धलाई देखेछ। ओहो, मुहारमा कान्ति छ, मनमा शान्ति छ, शान्त दान्त शीतल प्रसन्न मैत्रीपूर्ण अनुहार देखेपछि घाँसीको मनमा पनि श्रद्धा उत्पन्न भएछ। र त्यति बेला जति पनि तपस्वीहरू ऋषिमुनिहरू हैन प्रवजितहरूले त्यति बेला अब जंगलमा ध्यान बस्ने भएको कारणले गर्दाखेरि घाँसैमा आसन लगाएर बस्ने, घाँसैमा सुत्ने प्रक्रियाहरू गर्थ्यो त्यति बेला। त घाँसीले यसो हेरे, सिद्धार्थ कुमारलाई देखे। अब जंगलमा हैन अब त्यो बाटोमा हिँडेको कारणले अब यो चाहिँ एउटा योगी हो, यो एउटा साधक हो, यो एउटा प्रवजित हो भन्ने कुरा चाहिँ जान्न बुझ्नको निमित्त स्वथीय घाँसीलाई बेर लागेन। र उसले के सोचे त भन्दाखेरि यो प्रवजितलाई, यो श्रमणलाई बस्न सुत्न आराम गर्नको निमित्त सहज होस्
भनेर श्रद्धा राखेर उसैले 8 मुठी घाँस पनि दान गरे रे। कसले दान गरे त भन्दाखेरि स्वथीय घाँसीले। अब श्रमणहरूलाई घाँस पनि दान गरिन्छ त्यति बेला। ओछ्याउनु पर्यो, अब चिसोमा चाहिँ त्यो घाँसै हैन बिछ्याएर सुत्ने गरिन्थ्यो। त भगवान बुद्धले पनि त्यो घाँसीले जुन दान गर्नु भएको त्यो 8 मुठी घाँसलाई सहर्ष स्वीकार्नु भयो र घाँसीले भगवान सिद्धार्थ कुमारलाई भने, हे श्रमण, हे प्रभुजी, अवश्य पनि यो घाँसलाई प्रयोग गरेर तपाईले जुन उद्देश्य राखेर जीवन प्रबोधित हुनु भएको छ, श्रमण जीवन धारण गर्नु भएको छ, त्यो श्रमण जीवन प्रबोधित जीवनबाट प्राप्त गर्ने जुन ज्ञान छ त्यसको लागि मैले पनि केही सहयोग गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। तपाईले जुन उद्देश्य लिएर हिँड्नु भएको छ, तपाईको त्यो उद्देश्य तपाईको लक्ष्य पूरा होस् भनेर त्यो घाँसीले पनि आशिका गर्दै त्यहाँबाट बिदा भए। अब हुन त त्यहाँ सम्वादहरु लामो छ, धेरै ठुल्ठुलो कुराहरू पनि छन् हैन। अब त्यस्तालाई व्याख्या गर्दै गयो भने त किताबै बन्छ। तैपनि हामीले चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि त्यहाँनिर स्वथीय घाँसीले भगवान बुद्धलाई घाँस दान गर्नुभयो। किन त भन्दाखेरि त्यति बेला चाहिँ श्रमण भिक्षुहरू चाहिँ त्यसरी चाहिँ घाँसमै सुत्थ्यो, घाँसै ओछ्याएर त्यही लेट्थ्यो, आराम गर्थ्यो। त्यसैले चाहिँ स्वथीय घाँसीले पनि घाँस दान गरे र भगवान बुद्ध यानी सिद्धार्थ कुमारले पनि घाँस दान त श्रद्धापूर्वक दिएको चिज त लिनै पर्यो, लिए पनि। र त्यसको अर्थ के भनिन्छ त भन्दाखेरि उपासक उपासिका, यो 8 मुठी जुन घाँस छ यसलाई भगवान बुद्धले बोधि मण्डपमा त्यो घाँस ओछ्याएर त्यहाँ चाहिँ ध्यान साधना गर्नु भएको थियो हैन। त्यो बीच बाटोमा त्यो घाँस प्राप्त गरिसकेपछि त्यही घाँसलाई लिएर गएर, ठिकै छ हे घाँसी, तिम्रो मनोहर पनि म अवश्य पूरा गरिदिउँला। जुन मैले ज्ञान प्राप्त गर्न गइरहेको छु त्यो ज्ञानको लागि तिमीलाई पनि भागी होस्। अवश्य म त्यस्तो ज्ञान प्राप्त गरे भने तिमीलाई पनि अवश्य उपकार गर्नेछु भनेर मनसाय राखेर सिद्धार्थ कुमारले त्यो 8 मुठी घाँसलाई लिएर गएर बुद्ध गया पुग्नुभयो। बुद्ध गया पुगिसकेपछि बोधि वृक्ष, त्यो पिपलको वृक्ष भनिन्छ हैन, पछि बोधि ज्ञान लाभ गर्नु भएको कारणले गर्दाखेरि बोधि वृक्ष भनेर नामाङ्करण भयो। त बोधि वृक्ष मुनि पुगिसकेपछि सिद्धार्थ कुमारले अब मेरो चाहिँ बोधि मण्डप यही स्थानमा हुन्छ, अब अन्यतिर हिँडेर समय खेर नफालिकन यही स्थानमा बोधि मण्डप बनाएर म यही स्थानमा वज्रासनमा बसेर बुद्धत्व ज्ञान लाभ गर्ने छु भन्ने मनसा राखेर त्यो स्वथीय घाँसीले प्रदान गरेको 8 मुठी घाँसलाई त्यहाँ ओछ्याउनु भयो। त भनिन्छ अतकटाचार्यहरूले भगवान बुद्धले त्यो घाँसलाई ओछ्याउँदै गर्दाखेरि, त्यो घाँसमा ओछ्याइसकेपछि त्यो घाँसमा बस्दै गर्दाखेरि, आसन जमाउँदै गर्दाखेरि त्यो 8 मुठी घाँसलाई भगवान बुद्धले चाहिँ यो अष्टलोक धर्म माथि विजय प्राप्त गरेको भनेर पनि भनिन्छ। त्यो घाँस 8 मुठी घाँसलाई टेकेर त्यसलाई चाहिँ थिचेर दमन गरेर त्यसमाथि आसन लगाएर बसिसकेपछि यो अष्टलोक धर्म भनेको के हो त भन्दाखेरि तपाईको लाभ अलाभ हाम्रो जीवनमा कहिले लाभ हुन्छ कहिले अलाभ हुन्छ। यो त अष्टलोक धर्ममा पर्छ। यो तपाईको जीवनमा पनि हुन्छ, मेरो जीवनमा पनि हुन्छ। यो लोकमा जन्म लिइसकेपछि यो अष्टलोक धर्मबाट अलग भएर बस्न सक्ने कुनै पनि बुद्ध स्वयं पनि हुनुहुन्न भने अब हाम्रो त कुरै छोड्नुस्।
त्यस्ता पुण्यवान होइन, त्यस्ता देवताहरू, अमनुष्यहरू, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्वहरूले सम्म चाहिँ रुचाएर उहाँको संरक्षण गर्ने बुद्धले त यस्तो लोकमा जन्मिसकेपछि यो लोकको धर्मलाई पालना गर्नुपर्छ भने अरूको कुरा त छाड्नुहोस् न तपाईँ। त्यसलाई अष्टलोक धर्म भनेर भनिन्छ उपासक उपासिकाहरू। त्यो के हो त भन्दाखेरि लाभ अलाभ, यस अयस, सुख दुःख र निन्दा र प्रशंसा, यो 8वटा धर्महरू हाम्रो जीवनमा आइरहन्छ गइरहन्छ आइरहन्छ गइरहन्छ। त एउटा कुरा निश्चित छ, कुनै पनि चिज यो जीवनमा नित्य भने हुँदैन। लाभै लाभ मात्रै हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ अलाभ पनि हुन्छ। यस मात्रै तपाईँको नाम मात्रै चम्किने भन्ने हुँदैन, कहिलेकाहीँ नाम पनि घटिन्छ पनि बढिन्छ पनि। सुखै सुख मात्रै आउँदैन, दुःख पनि आउँछ। दुःखै दुःख पनि होइन, फेरि सुख पनि आउँछ। निन्दा प्रशंसा, हामीलाई कुनै कुनै समयमा निन्दा गर्नेहरू पनि लाम लागेर आउँछ, कहिलेकाहीँ प्रशंसा गर्नेहरू पनि लाम लागेर आउँछ। यी 8वटा धर्महरू छन् यो लोकमा जन्मिसकेपछि तपाईँ हामी सबैले प्राप्त गर्नुपर्छ। यो त्यसैले लाभ अलाभ, यस अयस, सुख दुःख, निन्दा प्रशंसामा अलिकति पनि हामी विचलित हुनु हुँदैन। अलाभ भयो भनेर आत्तिहाल्नु पर्दैन, लाभ भयो भनेर मात्तिहाल्नु परेन। किनभने यो संसारमा लाभ भयो भन्दैमा सदा लाभ भइरहने होइन, अलाभ पनि हुन सक्छ है। त्यसैले लाभमा मात्तिहाल्नु पर्दैन, अलाभै भयो भनेर चाहिँ आत्तिहाल्नु पनि पर्दैन। किन त भन्दाखेरि मेहनत गर्यो भने लाभ पनि भइहाल्छ। त्यस्तै गरी यस अयस होइन, हाम्रो जीवनमा सुख सहेल नाम चम्किन्छ, कहिलेकाहीँ चम्किँदैन, कहिलेकाहीँ चम्किन्छ होइन। कहिलेकाहीँ दुःख आउँछ, कहिलेकाहीँ सुख आउँछ, कहिलेकाहीँ निन्दा, कहिलेकाहीँ प्रशंसा, यो त भइरहन्छ। त्यसैले चाहिँ यस्ता कुराहरूमा हाम्रो यो मनलाई विचलित पार्नु हुँदैन। यो जीवन यस्ता अष्टलोक धर्ममा बाँडिएर आत्तिने मात्तिने गर्नु हुँदैन। जस्तो सुकै हावा हुरी आँधी बेरी आए पनि सुमेरु पर्वत अलिकति पनि हलचल हुँदैन। त्यसरी नै हामीले पनि यो अष्टलोक धर्मरूपी आँधी बेरी हाम्रो जिन्दगीमा आए पनि हामीले यो जीवनलाई यो सुमेरु पर्वत जस्तै अतल अचल स्थिर रूपमा राख्नु पर्दछ। किन त भन्दाखेरि यस्ता अष्टलोक धर्म भनेको यो लोकमा जन्मिसकेपछि अवश्यमेव सबैको जीवनमा आउँछ। तपाईँको जीवनमा, मेरो जीवनमा, उहाँको जीवनमा, उहाँहरूको जीवनमा, सबैको जीवनमा आउँछ। चाहे त्यो बुद्ध होस्, चाहे देवता होस्, ब्रह्मा होस्, चाहे यक्ष गन्धर्व किन्धर्व नाग गरुड, सबैको जिन्दगीमा यो अष्टलोक धर्मले प्रभाव पार्छ। जसरी घाम लागेपछि न्यानो हुन्छ, पानीले छोएपछि भिजिन्छ, हावा चलेपछि चिसो हुन्छ होइन, हिउँलाई छोयो भने ठन्डा हुन्छ। त्यसरी नै यो लोकमा जन्मिसकेपछि यो अष्टलोक धर्मले पनि तपाईलाई प्रभाव पार्छ। तर त्यो अष्टलोक धर्मलाई चाहिँ हामीले स्वीकारेर त्योसँग चाहिँ मुकाबला गर्न सक्ने क्षमता हामीले वृद्धि गर्नुपर्छ। त्यो अष्टलोक धर्मसँग कमजोर भएर हैन बस्ने चाहिँ होइन। त्यसैले लाभ भए पनि अलाभ भए पनि हामी मध्यममा बस्नुपर्छ, समतामा बस्नुपर्छ, मध्यम मार्गमा हिँड्नुपर्छ। यसो अयसो भए पनि यसो भयो भनेर मात्तिहाल्ने होइन, अयसो भन्यो भने आत्तिहाल्ने होइन। त्यसमा पनि मध्यम, यसो भए पनि त्यस्तै जीवन, अयसो भए पनि त्यस्तै जीवन, क्या आनन्द शान्त के। त्यसपछि सुख भए पनि जीवन चाहिँ मात्तिहाल्नु पर्दैन, दुःख भए पनि आत्तिहाल्नु पर्दैन। सुख भए पनि दुःख भए पनि जीवन चाहिँ आनन्दमय शान्तिमयसँग बिताउने हो।
निन्दा प्रशंसा भयो भन्दैमा तपाईँ आत्तिहाल्ने मात्तिहाल्ने नगर्नुहोस्। निन्दा होस् प्रशंसा होस् आफ्नो कर्तव्य हैन मा अगाडि बढिरहने हो। तपाईँ विचलित हुनु पर्दैन, तपाईँ चाहिँ हलचल हुनु पर्दैन। त भगवान बुद्धले सुमेरु पर्वतलाई चाहिँ उपमा दिनुभएको छ। जीवनमा आउँछ, दुःख आउँछ, कष्ट आउँछ, पीर आउँछ, चिन्ता आउँछ, निन्दा आउँछ, हरेक चिज आउँछ। त्यसरी सुख आउँछ, यश आउँछ, लाभ हुन्छ, हरेक चिज हुन्छ। त्यसैले प्राप्तिमा कहिले पनि मात्तिहाल्नु हुँदैन हैन। गुमाएको चिजमा कहिले पनि आत्तिहाल्नु पर्दैन। जीवन रहेसम्म सबै चिज प्राप्त गर्न पनि सकिन्छ, जीवन रहेसम्म सब चिज पाउन पनि सकिन्छ। त्यसैले यो अष्टलोक धर्ममा विचलित भएर मान्छेहरू चाहिँ हलचल भएर बसिन्छ, आत्तिन्छ, ढलमलिन्छ। अनि मान्छेहरूले चाहिँ अष्टलोक धर्म पनि अनित्य हो भन्ने कुरालाई नबुझ्दाखेरि अष्टलोक धर्मले आफ्नो जीवनमा प्रभाव पार्ने बित्तिकै त्यो मान्छे सुख आयो भने मात्तिहाल्छ, सुखमा पनि उसको विनाश। दुःख आउँदा ऊ आत्तिन्छ, दुःख आउँदाखेरि पनि उसको विनाश हुन्छ। यश वृद्धि हुँदाखेरि पनि मात्तिन्छ, यश आउँदाखेरि पनि उसको विनाशै हुन्छ। अयश हुँदाखेरि पनि आत्तिन्छ भने त्यो मान्छे अयश हुँदाखेरि पनि उसको विनाशै हुन्छ। लाभ हुँदाखेरि मात्तिने मात्तिने, अलाभ हुँदाखेरि पनि आत्तिने। यो दुईटा कुराले पनि मान्छेको आखिर त विनाशै गर्छ। त्यसैले यो अष्टलोक धर्मलाई चाहिँ हामीले सदा सर्वदा यो अष्टलोक धर्मप्रति हामीले विजय प्राप्त गर्नुपर्छ। त्यसमा मध्यस्थ भएर आत्तिने र मात्तिने कार्यबाट वञ्चित भएर जीवनलाई त सदा आनन्दित सुखमय शान्तिमय पूर्वक हामीले बिताउन आवश्यक छ। उपासक उपासिकाहरू हो, यसैको नाम के हो त भन्दाखेरि अष्टलोक धर्मलाई विजय प्राप्त गर्ने भनिन्छ। अब तपाईँको जीवनमा कहिले हाँसो आउँछ, कहिले आँसु आउँछ, कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले आनन्द प्रीति आउँछ, कहिले शोक आउँछ, पीडा आउँछ। आउँदैन? आउँछ नि, किन आउँदैन? यो लोकमा जन्मिसकेपछि त यसैको नाम जिन्दगी हो कि। कहिले सुख, कहिले दुःख, कहिले हाँसो, कहिले आँसो, कहिले पीडा, कहिले चोट, कहिले प्रीति, कहिले लाभ, कहिले अलाभ, कहिले निन्दा, कहिले प्रशंसा हो। यसैको नाम लोक हो, यसैको नाम जीवन हो। त स्वीकार्दै जानुपर्छ। कुनै पनि चिज अनित्य छैन। यो पनि त एक दिन हराएर जान्छ, बिलाएर जान्छ। यसको पनि एक दिन यसको पनि विलय अवश्य छ, सदा रहिँदैन। तपाईँले याद गर्नुभएछ तपाईँको जिन्दगीमा कस्ता कस्ता ठुल्ठुला दुःख कष्ट पीर चिन्ताहरू भए होला, आयो होला। त्यो बेलामा तपाईँले कति आँसु झारे होला। यो दुःख त यो जीवनबाट जाँदै जाँदैन कि भन्ने जस्तो सोच आउने गरी पनि तपाईँको जिन्दगीमा दुःख आयो होला, आँसु छार्नु पर्यो होला। तर समय अन्तरालमा ती दुःखहरू पनि पुरिएर गयो कि गएन? गयो, जान्छ, बिस्तारै जान्छ। त तपाईँको जिन्दगीमा यस्ता यस्ता सुखहरू आए जुन सुखहरू चाहिँ तपाईँले पाउँदाखेरि हाय मेरो जिन्दगी धन्य धन्य, अब त कहिले पनि यो सुखबाट म वञ्चित भएर बस्नै पर्दैन कि भन्ने जस्तो हुने गरी सुख पनि आयो होला। तर त्यो सुख पनि सदा त्यस्तै सुख भइरहेको छ त छैन नि। कसैले त्यो सुख खोसेको छ त खोसेको छैन। तै पनि तपाईसँग त्यो अहिले त्यो सुख तपाईसँग छैन। अहिले त्यो दुःख पनि तपाईसँग अहिले छैन। त्यसैले अनित्य यो संसारमा सदा कुनै पनि चिज स्थिर रूपमा रहँदैन। उपासक उपासिका रहँदैन। त्यसैले सुख आयो भनेर मात्तिहाल्नु पर्दैन, दुःख आयो भनेर आत्तिहाल्नु पर्दैन। आत्तिने र मात्तिनेको बीचमा आनन्द शान्तपूर्वक जीवनको यात्रा बढाउने हो। दुःख आए पनि त्यस्तै, सुख आए पनि त्यस्तै, मन मगन के आनन्द मन। यो आनन्द मन लिएर जीवन बिताउन पायो भने चाहिँ
जीवन चाहिँ सन्तोष हुन्छ कि झुपडीमा बसेर पनि सुख प्राप्त गर्न सक्छ। नत्र भने त तपाईँ महलमा बसेर पनि निन्द्रा लाग्दैन। यो अष्टलोक धर्मलाई नबुझेपछि त तपाईँको हिराको थालमा, हिराको खातमा, हिराको जुत्ता, हिराको पकडी लगाए तापनि, लगाउन पाए तापनि त्यो मान्छेको जीवन सन्तोषले भरिँदैन। यो अष्टलोक धर्मलाई बुझेन भने। अष्टलोक धर्मलाई बुझ्ने मान्छेहरूले त हेर्नुहोस् है, तपाईँको पृथ्वीलाई चाहिँ ओछ्यान बनाएर, ढुङ्गालाई सिरानी बनाएर, आकाशलाई सिरक बनाएर सुत्दाखेरि पनि मजाले निन्द्रा लाग्छ। यस्तो हो कि ज्ञान भनेको चिज चाहिँ त्यस्तो सुख हो कि ज्ञानै छैन भने त हिराले तपाईँलाई थाके तापनि सन्तोषै छैन। सन्तोष नभएपछि त जिन्दगीमा सुख भनेको त कुन चराको नाम जस्तै हुन्छ। हेर्नुहोस्, सन्तोष पायो भने मान्छेहरू हामीले हेर्दाखेरि यो मान्छेको जीवन त कति दुःखै होला जस्तो ठानेका छन्। ती व्यक्तिहरू चाहिँ दिन रात चाहिँ होइन, दिउँसो हाँस्न सकिरहेको हुन्छ, राति निदाउन सकिरहेको हुन्छ। धनले भरिभराउ भएका मान्छेहरू दिनमा हाँस्नै सकिरहेको हुँदैन, राति निन्द्रै सुत्नै सकिरहेको हुँदैन। कसलाई सुख धेरै भयो त, होइन? त्यसैले चाहिँ उपासक उपासिका हामीले अष्टलोक धर्मलाई बुझ्नुपर्छ। मैले अष्टलोक धर्मको बारेमा देशना गरिसकेको छु 2 घण्टाको। त्यसैले तपाईँहरूले चाहिँ 2 घण्टाको त्यो अष्टलोक धर्मलाई पनि एकचोटि फेरि भिक्षु विमलो युट्युबमा गएर एकचोटि खोजी आज पढ्नुहोस्, आज सुन्नुहोस् के रहेछ यो अष्टलोक धर्म भन्ने कुरा। त मैले संक्षिप्त रूपमा यहाँ भने, स्वथीय घाँसीले 8 मुठी घाँस दान गरेको थियो सिद्धार्थ कुमारलाई, र सिद्धार्थ कुमारले त्यो घाँसलाई चाहिँ स्वीकारेर आखिर बोधि मण्डप, बोधि वृक्षको मुनि आफूलाई पूर्वतिरको दिशामा फर्काएर बोधि वृक्षलाई आफ्नो चाहिँ धारमा पाडेर र तल चाहिँ त्यो घाँस ओछ्याएर सिद्धार्थ कुमारले आसन जमाए। कुन आसन? वज्रासन भनिन्छ त्यसलाई। वज्रासन बसाइसकेपछि 8 मुठी घाँसलाई 8 वटा अष्टलोक धर्म सम्झेर यो अष्टलोक धर्मलाई म विजय प्राप्त गर्छु, यसलाई म दमन गरेर आज म चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्छु। अब आइन्दा यस्ता अष्टलोक धर्ममा पर्नै नपर्ने किसिमले मैले अब ज्ञान लाभ गर्छु। बुद्धत्व ज्ञान लाभ गरिसकेपछि यो अष्टलोक धर्मले तपाईलाई दगमगाउन सकिँदैन। ज्ञान लाभ गरिसकेपछि यो अष्टलोक धर्मले तपाईलाई कुनै पनि हालतमा हलचल गराउन सक्दैन। त्यसैले ज्ञान लाभ गर्नको निमित्त यो अष्टलोक धर्मलाई बुझ्नुपर्छ है उपासकको। अष्टलोक धर्मलाई दमन गर्न सक्नुपर्छ। अष्टलोक धर्ममा पहिला विजय प्राप्त गर्न सक्नुपर्छ, अनि मात्रै तपाईले अन्य कुराहरू विजय प्राप्त गर्न सकिन्छ, हैन? त भगवान बुद्धले त्यहाँबाट बोधि वृक्ष मुनि पूर्व दिशातिर फर्केर साँझको समय पलेती कसेर बस्नुभयो। यो चाहिँ प्रथम याम भनिन्छ, हैन? प्रथम यामको अगाडितिर भइरहेको कुराहरू भयो यो चाहिँ, हैन? त पलेती कसेर सिद्धार्थ कुमारले एउटा अधिष्ठान गर्नुभयो। त्यो अधिष्ठानलाई बुद्ध शासनमा चतुरङ्ग अधिष्ठान भनेर भनिन्छ। त्यो अधिष्ठान, त्यो बोधि मण्डपमा बसेर भगवान बुद्धले कस्तो अधिष्ठान गर्नुभयो त भन्दाखेरि, यो मेरो शरीरमा हाड छाला मासु जम्मै सुकेर जाओस्, चुन चुन भएर जाओस्, यो शरीर खाली कंकालै कंकाल मात्रै बाँकी रहे तापनि बुद्धत्व प्राप्त नगरिकन अब म यो आसनबाट उठ्ने छैन। त्यो आसन भनेको के आसन?
बोधि वृक्ष मुनि त्यो चाहिँ स्वथीय काशीले दान गरेको घाँस 8 मुठी घाँस आसन बनाएर वज्रासनमा बसेर सिद्धार्थ कुमारले अधिष्ठान गर्नुभएको, भगवान बुद्धले अधिष्ठान गर्नुभएको। अब म कुनै पनि हालतमा बुद्धत्व ज्ञान प्राप्त नगरिकन म यो आसनबाट उठ्ने छैन, चाहे मेरो रगतै सुकेर जाओस्, चाहे मेरो मासु नै सुकेर जाओस्, चाहे मेरो यो हाड चुन चुन भएर किन नजाओस्, तर जबसम्म बुद्धत्व प्राप्त गर्न सकिँदैन तबसम्म यो आसनबाट अब चाहिँ म उठ्दैन। मैले सम्पूर्ण पूर्व लक्षण पनि देखिसकेको छु, सारा चीज मैले चाहिँ पुरा पारमिता पनि पुरा गरेर आएको छु। अब त अष्टलोक धर्म माथि पनि मैले चाहिँ विजय प्राप्त गरेँ। अब मैले कुनै पनि हालतमा बुद्धत्व ज्ञान प्राप्त नगरिकन अब म ध्यान बस्दाखेरि चाहिँ उठ्दैन भनेर चाहिँ दृढ संकल्प अधिष्ठान जानै गए पनि जाओस्। अब चाहिँ अब यताउता दायाँ बायाँको कुनै सवाल छैन, ल म बसे भनेर त्यही घाँसको माथि पूर्व दिशामा फर्केर बोधि वृक्ष मुनि सिद्धार्थ कुमार भगवान बुद्धले वज्रासन लगाएर चतुरङ्ग अधिष्ठान गरेर ध्यान भावनामा लीन हुनुभयो। है कुनै कुनै बेलामा ध्यान भावना अभ्यास गर्दाखेरि जसो तसो गरे तापनि भएन भने अधिष्ठान गरेर ध्यान बस्नुपर्छ। म 1 घण्टासम्म उठ्ने नै छैन, म 2 घण्टासम्म उठ्ने नै छैन भनेर तपाईले अधिष्ठान गरेर ध्यान बस्नुपर्छ। तपाईले अधिष्ठान गर्ने बित्तिकै तपाईको भित्री ऊर्जा चाहिँ वृद्धि भएर आउँछ कि शक्ति उत्पन्न हुन्छ कि। यो मनमा ठुलो शक्ति छ उपासक उपासिकाहरू, हामीले निकाल्न मात्र नसकेको। त्यसैले अधिष्ठान गर्ने बित्तिकै तपाईको मनमा त्यो हो शक्ति निस्किन्छ कि, निस्किनै पर्छ, निस्किन्छ नै फेरि, त्यसमा कुनै शंका नै हुँदैन। त भगवान बुद्धले त्यसरी अधिष्ठान गरेर चाहिँ बोधि वृक्ष मुनि पलती कसेर ध्यान बस्दाखेरि त्यो चतुरङ्ग अधिष्ठानबाट मारदेव, जसलाई नमुची मार भनिन्छ, त्यसलाई मारदेवको चाहिँ मुटु कापिन थाल्यो रे। कसरी मुटु कापिन थाल्यो त भन्दाखेरि मारहरू भनेका, मारदेव भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो देव मार, त्यसलाई त्यो मारदेवहरूले चाहिँ मनुष्यहरू प्राणीहरू लोभमा द्वेषमा मोहमा अभिमान घमण्ड ईर्ष्यामा हैन गुटमुटिएर बसियो भने, लिप्तिएर बसियो भने मार देवताले उनीहरूलाई चाहिँ शासन गर्न पाउँछ कि। आफूले भने जस्तो लोभमा भुलाएर आफूले आफ्नो अधिकारमा पार्न सकिदो रहेछ, द्वेषमा भुलाएर दूषित बनाएर चाहिँ यो दूषित बनाउन सकिदो रहेछ, र मोहमा भुलाएर पनि मोहित बनाएर चाहिँ आफ्नो चाहिँ राज्य खडा गर्न सकिदो रहेछ के यो मारहरूले चाहिँ। त्यसैले चाहिँ अब बोधिसत्व हैन, हाम्रो सिद्धार्थ कुमार भगवान बुद्धले त अब लोभ द्वेष मोह सम्पूर्ण कुरालाई चाहिँ नजिदिकन त बुद्ध भइँदैन। अब यो म बुद्ध नबनिकन म यो आसन छोड्ने छैन, यो आसनबाट उठ्ने छैन भनेकै त्यो लोभ द्वेष मोह रूपी त्यो क्लेशहरूलाई विजय प्राप्त गर्ने भनेको। अनि महादेवलाई चाहिँ अब पीर पर्न थाले, ओहो सिद्धार्थ कुमार मेरो क्षेत्रबाट बाहिर निस्किन लाग्यो, मेरो अधिकारबाट बाहिर निस्किन लाग्यो, मेरो बसमा अब हुने छैन, मेरो चाहिँ एउटा चाहिँ अधिकार क्षेत्रबाट अब मुक्त भएर जान लाग्यो, यसलाई त बाँकी राख्नु हुँदैन। यसरी एक जना यसरी चाहिँ अधिकारबाट बाहिर गयो भने त यसले त थुप्रै मान्छेहरूलाई मेरो अधिकार, मेरो क्षेत्र, मेरो बस भन्दा चाहिँ बाहिर उसले पनि लान सकिन्छ। त्यसैले यो सिद्धार्थ कुमारको यो अधिष्ठानलाई भङ्ग गर्नु पर्यो।
यसले बोधि पलङ्गमा बोधि वृक्ष मुनि चाहिँ बोधि मण्डप बनाएर बसेको छ। यो आसनबाट यसलाई मैले उठाउनु पर्छ भनेर मारदेव, जसलाई नमुची मार भनेर भनिन्छ, हेर्नुस्, नमुची मार, मारदेव, कसैले राम्रो गरेको, कुशल गरेको, पुण्य गरेको, क्लेशलाई निर्मूल गरेको नचाहने देव, त्यसलाई मारदेव भनेर भनिन्छ। त त्यो मारदेवले चाहिँ अब भएन बाबा, बुद्धत्व ज्ञान लाभ गर्यो भने त बुद्ध बनिसकेपछि त कयौं मनुष्य देवता ब्रह्माहरूको उद्धार गर्नेछ। त्यो उद्धार भनेको मेरो लागि हानि हो, मेरो बस भन्दा बाहिर जान्छ, मेरो राज्य भन्दा बाहिर जान्छ। उसको राज्य भनेको लोभ द्वेष मोह रूपी क्लेशको राज्य हो कि त्यो राज्यमा बसिरह्यो भने नमुची मार यानी मारदेवले राज्य गर्छ कि उसको शासन चल्छ के त्यो राज्यमा। उसले भने जस्तो हुन्छ नि त हामी त। त्यसपछि यो नमुची मारले लौ भएन भनेर चाहिँ हजार सेनाहरूलाई दायाँ बायाँ पछाडि राखेर योजनका योजन हैन त्यो मार सेनाहरूको चाहिँ लाम लगाएर आफू भने गिरिमेखल भनिन्छ हैन, गिरिमेखल भन्ने एउटा चाहिँ भयङ्करको हात्ती चढेर भनिएको छ, त्यहाँ व्याख्या गरिएको त अब धेरै व्याख्या गरिएको छ। 1000वटा हाट बनाएर त्यो 1000वटा हाटमा हतियार लिएर शस्त्र अस्त्र लिएर भगवान बुद्धलाई चाहिँ प्रहार गरेर त्यो आसनबाट उठाएर छाड्छु भनेर चाहिँ त्यो नमुची मार, त्यो मार देवता चाहिँ विभिन्न मार सेनाहरू लिएर बोडी पल्लङ्गमा आक्रमण गर्नुको लागि भन्नु पर्यो, उहाँको त्यो ध्यानलाई भङ्ग गर्नको निमित्त भन्नु पर्यो हैन, त्यो बोडी मण्डपबाट उठाउनको निमित्त भन्नु पर्यो। यो गिरिमेखल हात्ती चढेर चाहिँ नमुची मार भगवान बुद्धलाई प्रहार गर्न आएको थियो रे उपासक उपासिकाहरू त्यति बेला। र त्यति बेला तपाईलाई अलिकति विस्तृत रूपमा भनौं हैन, महादेवतालाई के सम्म गरे भन्ने कुरा अब यसको लागि त छुट्टै एउटा चाहिँ मार विजय भनेर छुट्टै एउटा प्रसङ्ग राखेर देशना गरेको भए विस्तृत रूपमा सुनाउनु हुन्थ्यो हैन। तर अब बुद्ध जीवनै भएको कारणले सरासर भन्दै जानुपर्ने अवस्था पनि छ। तर त्यति बेला चाहिँ त्यो मारदेव नमुची मारले भगवान बुद्ध ध्यान बस्दै गर्दाखेरि चाहिँ यस्तो हावा हुरी चलाइदियो रे, उसको चाहिँ शक्तिको कारणले हावा हुरी चाहिँ यताबाट उताबाट चारैतिरबाट, तपाईहरुको आजकलको हावा हुरी जस्तो होइन कि त्यो गोलो हावा हुरी छ नि, त्यो फुमरी भन्छ हैन त्यसलाई, त्यस्ता चारैतिरबाट हावा चलाएर चाहिँ मज्जाले हावा उडाएको थियो रे। त भगवान बुद्धले केही पनि प्रतिक्रिया गर्नुभयो, बस आफूले चाहिँ 4 असंख्य 1 लाख कल्पसम्म जुन पारमिता गुण धर्म सम्पादन गरेर आएका थिए, 2 पञ्चमहापरित्याग गरेर आएका थिए, ती सम्पूर्ण गुण धर्म पारमिता धर्म त्याग तपस्यालाई उहाँले स्मरण गर्दै त्यो पारमिताको बलले जति सुकै हावा हुरी फुमरी त्यो नमुची मारले त्यो चाहिँ पठाए पनि, हुन त मार सेनाहरू चाहिँ तम तयार छन् यसलाई आक्रमण गर भन्ने बित्तिकै गर्नको निमित्त चाहिँ योजनौं परसम्म चाहिँ त्यो सेनाहरू चाहिँ तम तयार छन् शस्त्र अस्त्र सहित। त नमुची मारले चाहिँ हावा हुरीले यसलाई चाहिँ फुमरीमा पाडेर यसलाई उडाइदिनु पर्यो भनेर मारदेवले चाहिँ हावा हुरी फुमरी चलाएको थियो अरे। तर भगवान बुद्धको त्यस्तो पारमिता बल सत्यको बलको अगाडि यस्ता असत्यहरू टिक्दै टिकेन। भगवान बुद्धले लगाउनु भएको यो चिबरलाई अलिकति पनि उडाउन सकेन रे।
मान्छे उडाउनु त कहाँ हो कहाँ हो, आसनलाई उडाउनु त कहाँ हो कहाँ हो। भगवान बुद्धले जुन धारण गर्नुभएको यो चिवर वस्त्र छ नि, गेरुवा वस्त्र, यो प्रवचित वस्त्रलाई अलिकति पनि उडाउन सकेन। अब मान्छेलाई के हुन्छ? त नमुची मारलाई त आश्चर्य भयो, बाबा यस्ता आँधी हुरीले त तपाईको पहाडै उडाएर लान्छ। त आज यो सिद्धार्थ कुमारलाई उडाउन सकेन। सिद्धार्थ कुमारको त के उसले लगाएको चिवर पनि उडाउन सकेन। आश्चर्य अद्भुत भन्दै मार देव पनि आश्चर्य मान्दै, यो भएन, हावाले गर्न सकेन भने म चाहिँ अब जल होइन पानी ल्याइदिन्छु भनेर चाहिँ तपाईको चाहिँ आकाशमा बादलहरू जम्मा पारेर मारदेवले घनघोर वर्षा गरिदिएको। यति वर्षा गरिदिए कि आकाशबाट खसेको त्यो वर्षाको त्यो पानीले जमिनै पाल परेको थियो रे, भनिन्छ त्यस्तो। तर भगवान बुद्धलाई ती पानीहरूले परेपछि त अब के मात्र हुने होला भनेर चाहिँ चारैतिर चाहिँ देवता र ब्रह्माहरू चाहिँ अलिकति चाहिँ त्रसित भइरहेको थियो रे। अब भगवान बुद्ध र मारको चाहिँ त्यहाँ एउटा चाहिँ घमसान संग्राम भइरहेको छ। अब भगवान बुद्धलाई पीडा हुन्छ कि, अब भगवान बुद्धलाई कष्ट हुन्छ कि, भगवान बुद्धलाई विनाश हुन्छ कि भनेर चाहिँ देवताहरू पनि चिन्तित थिए रे। तर जति पनि पानी आयो नि आकाशबाट पठाए नि, ती सम्पूर्ण पानीहरू त भगवान बुद्धको शरीरमा परेपछि त सुगन्धित पुष्प भएर चाहिँ परिणत हुने। क्या आनन्द के, क्या आनन्द के। त मारदेव त अचम्म भयो, बाबा यस्ता घनघोर वर्षा गरिदिए तापनि ल उसको शरीरको लागि त यो पुष्प पो भइदियो त, फूल पो भइदियो त, त्यो पनि सुगन्धित। आँधी बेरी ल्याइदियो। त्यसपछि खोला नालाहरू सागरहरू चाहिँ छाल आए जस्तो निकालिदियो रे तपाईँको त्यो मार देवताले। तर ती खोलाहरू सबै आएर अब त बगाउँछ कि भनेर चाहिँ विचार गरिरहन्छ। भगवान बुद्धको सामुन्ने आएर भगवान बुद्धलाई छोएर स्वात्त झन वन्दना गरेर फर्केको जस्तो गरी ती छालहरू त त्यत्तिकै फर्किन्छ, के पनि गर्न सकेन। त्यसपछि त्यो पनि नभइसकेपछि त्यो महादेवले चाहिँ केसम्म गरे त भन्दाखेरि यो के भन्छ, पानी पारे जस्तै ढुङ्गा वर्षा गरिदिएको। ढुङ्गा वर्षा भइसकेपछि ढुङ्गाले त तपाईँको टाउकोमा लाग्दा जिउमा लाग्दा होइन उसलाई त हानि नै हुन्छ भन्ने चाहिँ सोचिरहेको थियो। तर ती ढुङ्गाहरू पनि मजाले शरीरमा परिसकेपछि त तपाईँको चन्दन बनिदियो के, सुगन्धित चन्दन बनिदियो। त भगवान बुद्धले त मैले संसार उद्धारको लागि सत्य मार्गमा हिँडेर मैले 10 पारमिता 10 उपपारमिता 10 परमत्त पारमिता 5 महापरित्याग कयौं त्याग तपस्या गरेर आएको छु। यो सत्यको अनुभवले जस्तो सुकै बाधा अर्चन पनि हटेर जाओ भनेर पनि अधिष्ठान गर्नुभएको थियो। त्यसैले त्यो ढुङ्गाहरू पनि चन्दन भएर निस्कियो। त्यसपछि अरु पनि गरे। अरु के गरे त भन्दाखेरि तपाईको चाहिँ 1000 हात भएको त्यो मारदेवले अब चाहिँ आयुध प्रहार भनेको, आयुध भनेको हतियार, त्यो हतियारहरू पनि प्रहार गरे। ती सम्पूर्ण हतियारहरू प्रहार हुँदाखेरि पनि भगवान बुद्धको शरीरमा पुग्दाखेरि सबै फुलै फुल हुने। त्यसपछि आगो बालिदिए, जलाइदिनु पर्यो भनेर आगोले पनि भगवान बुद्धले पोल्नु भएन, झन शीतल हुने रहेछ। त्यो सत्यको प्रभावले भयो भनेर त्यो व्याख्या गरिएको मैले तपाईहरुलाई भनेको है। अब तपाईहरुले त्यो आकाशमा छ नि त्यो चट्याङ पर्दाखेरि त्यो उल्काहरू आउँछ नि तपाईको, त्यसलाई चाहिँ ताराहरू भन्छ के। आकाशको त्यो ताराहरू खस्छ नि तपाईको,
हो त्यस्ता आगोको ज्वाला बनेर उल्का बनेर ती के भन्छ महादेवतालाई त्यस्ता तारा उल्काहरू खसालेर वर्षा गरेको थियो अरे। ती पनि सबै फुलै फुल भयो रे होइन। कहिले त फोहोरको हिलोको वर्षा गरिदिने, कहिले त तपाईँको बालुवा वर्षा गरिदिने। जस्तो सुकै गरोस् तर भगवान बुद्धलाई चाहिँ शरीरमा पुग्ने बित्तिकै फुलै फुल, सुगन्धै सुगन्ध, चन्दन फुल सुगन्ध भइदिने। त्यसपछि यो महादेवले त जस्तो सुकै शक्ति प्रहार गरे तापनि केही नहुँदाखेरि महादेवताले भगवान बुद्ध ध्यान बसिरहेको बेलामा घनघोर अन्धकार वर्षा गरिदिए। यति अन्धकार कि त्यो अन्धकार देखिसकेपछि कसैको मन डराउँदैन भन्न नै नसकिने किसिमले त्यस्तो अन्धकार छाइदिएको। तर भगवान बुद्धलाई त कुनै डरै छैन, कुनै त्रासै छैन, कुनै हलचल नै भएन। बरु चाहिँ भगवान बुद्धको र मारको जुन संग्राम भइरहेको छ त्यो संग्राम हेरिरहने देवता र ब्रह्माहरू त्रसित भए। त्यो महादेवको त्यो आक्रमणले भगवान बुद्धलाई कतै क्षति हुन्छ कि कतै नोक्सान हुन्छ कि, उहाँलाई नोक्सान भयो क्षति भयो भने त बुद्ध त ज्ञान प्राप्त गर्न नसकिएला कि जुन ज्ञानको कारणले गर्दाखेरि हामीलाई पनि उपकार हुन्छ भनेर चाहिँ देवता र ब्रह्माहरूले हामीले पनि त्यस्तो ज्ञान लिन पाऊँ भनेर चाहिँ पर्खिरहेका, आशिका गरिरहेका ती देवता र ब्रह्माहरूले चाहिँ अलिकति चाहिँ पीर चाहिँ माने। तर भगवान बुद्ध त निश्चिन्त छ। ती पारमिता, ती त्याग, तपस्या सबै ढाल बनेर भगवान बुद्धको सामुन्ने खडा भए। जस्तो सुकै प्रहार, जस्तो सुकै शस्त्र, जस्तो सुकै अस्त्र, जस्तो सुकै भए तापनि केही पनि हानि नोक्सानी भने गर्न सकेन। त्यसपछि लास्टमा चाहिँ महादेवसँग एउटा शक्तिशाली अन्तिम शस्त्र थियो रे, त्यसलाई चक्र प्रहार भनिन्छ। त लास्टमा महादेवले अन्तिम, तपाईहरूको हाम्रो भाषाबाट ब्रह्मास्त्र भने जस्तै हो कि त्यो, त भगवान बुद्धलाई चाहिँ अन्तिम प्रहारको रूपमा चक्र प्रहार गरेर ल्याए रे। त्यो चक्र प्रहार गरिसकेपछि जस्तो सुकै चिज अगाडि सामुन्ने आयो भने जस्तो सुकै चिजलाई पनि विनाश गरिन्छ, छिनालिन्छ। त्यस्तो अवस्थाको त्यो चक्र थियो अरे हैन। नाकमा के भयो त त्यति बेला चक्र प्रहार गरेर जाँदाखेरि चाहिँ मार सेनाहरूले अब चाहिँ यो सिद्धार्थको अन्त हुने भयो। महादेवले त चक्र नै प्रहार गरे, यो त्रिलोकमा कसैले पनि रोक्न सक्ने सामर्थ्य छैन यो चक्रको भनेर चाहिँ हेरिरहेको थियो रे। तर त्यो चक्र चाहिँ जान चाहिँ गयो, उसकै रफ्तारमा गयो। तर भगवान बुद्धकोमा पुगिसकेपछि भगवान बुद्धको माथि शिरमा तपाईको त्यसलाई चाहिँ नेवारी भाषाबाट इला भन्छ है। अस्ति पनि मैले ट्वाक्क नआएको, आज पनि ट्वाक्क आएन। माथि भगवान बुद्धको शिरमा मजाले त्यो चक्र घुमिरहेको त फुलको माला पो घुमिरह्यो। त त्यो चक्र त के बनिदियो, फुलको माला बनिदियो। शिरमा गएर फुलको माला घुमिरहेको ल मजाले, कुनै हानि भएन, कुनै नोक्सान भएन। त महादेव त अचम्मित भए र भने सबैका सबै मार सेनाहरूलाई भने प्रहार गर यसलाई अन्त्य गर भनेर योजनका योजनसम्म चाहिँ तम तयार भएका ती मारहरूले एकैचोटि ती हतियारहरू चाहिँ प्रहार गरेर ल्याएका थिए भगवान बुद्धले। यसरी व्याख्या गरेको कि मैले तपाईलाई व्याख्या गरेको त्यो संग्राम भएको पनि अलिकति व्याख्या गरिदिउँ न। भगवान बुद्धले मारलाई विजय गरे भन्नेको सत्ता अलिकति व्याख्या गरिदिएको। त योजन लामबद्ध हतियार शस्त्र अस्त्रले भरि भराउ
ती मार सेनाहरूले चाहिँ त्यसरी हतियार प्रहार गर्दाखेरि पनि भगवान बुद्धको शरीरमा पुग्दाखेरि त सबै फूलमाला चढाएको जस्तो कि। त भगवान बुद्धले सोचिरहेको थियो मलाई जति सुकै प्रहार गर, मलाई जति सुकै हानि नोक्सानी गर्ने प्रयास गर, चाहे मलाई विनाश गर्ने नै प्रयास गर, तर मैले जुन ज्ञानको लागि मैले यो 4 असंख्य 1 लाख कल्पसँग पारमिता त्याग तपस्या गरेर आएको छु नि, हो तिमीहरू जस्ताकै लागि मैले यो ज्ञान प्राप्त गर्न खोजिरहेका हो। मैले यो ज्ञान प्राप्त गरेपछि तिमीहरूलाई पनि अवश्य म उपकार गर्नेछु। अहिले तिमीहरू अज्ञानी छौ र मलाई प्रहार गरिरहेका छौ, अवश्य पनि तिमीहरूलाई म ज्ञानी बनाउने छु भनेर भगवान बुद्ध उनीहरूको लागि चाहिँ मैत्री करुणा चित्तले नै निर्धक्क साथ सत्यमा अडिग भएर बसेको कारणले गर्दाखेरि आफूलाई मार्नको निमित्त प्रहार गर्नको निमित्त एकजना हो र भनेको। त्यस्ता ज्यानै लिन खोज्ने व्यक्तिहरूप्रति पनि मैत्री करुणा राखेर अवश्यमेव मैले ज्ञान प्राप्त गरेर तिमीहरूको आँखा अवश्य खोल्नेछु। त याद राख्नुहोस् भगवान बुद्धहरूलाई कुनै पनि यो संसारमा त्यस्ता व्यक्ति कोही पनि छैन जसले भगवान बुद्धलाई नोक्सान पुर्याउन सकोस्। भगवान बुद्धसँग त्यस्तो क्षमता छ, यो त्रिलोकमा कसैसँग क्षमता छैन। कसैले मार्न खोज्दाखेरि पनि भगवान बुद्धले मार्न पनि सक्दैन, कसैले नोक्सान गर्न खोज्दा पनि नोक्सान गर्न सक्ने क्षमता हुँदैन। भगवान बुद्धलाई भ्रष्ट गर्न खोज्दा पनि यो त्रिलोकमा कसैले पनि सक्दैन। त्यो एकैजना मात्रै छ, त्यो भनेको सम्यक सम्बुद्ध मात्रै त्यस्तो व्यक्ति हुन्छ जसलाई कसैले हानि नोक्सानी हत्या मार्न दुःख कष्ट दिन सक्दैन। त्यसैले त उहाँ अद्वितीय अतुलनीय हुनुभएको र उहाँसँग यस्तो ज्ञान छ आफूसँग आएका व्यक्तिहरूलाई कुनै पनि हालतमा उहाँले ज्ञान दिन सक्ने क्षमता पनि भगवान बुद्धहरूसँग मात्रै हुन्छ, सबैसँग हुँदैन त्यस्तो क्षमता हैन। त त्यसपछि चाहिँ जस्तो सुकै त्यो शस्त्र अस्त्र प्रहार गरेर चाहिँ नसकिसकेपछि मार सेनाहरूले चाहिँ के गरे त भन्दाखेरि पहाडमा चढेर पहाडको त्यो पहाडै उचालेर भनौँ न, पहाडको त्यो चट्टानहरूले चाहिँ पहाड माथि गएर हानेर ल्याएको थियो भगवान बुद्धलाई। पहाडै टुक्रा टुक्रा चुन चुन पारेर त्यो चट्टानले हानेर ल्याएको थियो अरे भगवान बुद्धले प्रहार गरेको भन्छ नि त। त्यो चट्टानहरू पनि भगवान बुद्धको सामुन्ने आएर त फुलै बन्दो रहेछ त। त्यस्तो एउटा चाहिँ सामर्थ्यवान व्यक्ति हैन, सत्यको प्रभावले पारमिताको बलले त्याग र तपस्याको बलले ती चीजहरू चाहिँ प्राप्त हुँदो रहेछ उपासक उपासिकाहरू हैन। अब त्यसरी भनिएको छ। त्यसपछि यसो गर्दा पनि भएन, त्यसो गर्दा पनि भएन, शस्त्र अस्त्र प्रहार गर्दा पनि भएन, विभिन्न चाहिँ जालझेल हैन रिद्धि सिद्धि प्रहार गर्दा पनि भएन, आफ्नो चाहिँ अन्तिम शस्त्र चक्र प्रहार गर्दा पनि भएन। के गर्दाखेरि पनि त यो सिद्धार्थ त यत्तिकै वज्रासनमा बसेर त्यत्तिकै हामीलाई परास्त गरिरहेको छ बा। हाम्रो प्रहार त कुनै पनि चिज उसकोमा पुगिसकेपछि त पुष्प बन्ने यानि कि फूल बन्ने। अब फूल लागेपछि त झन् बास्ना पो आउँछ त भएन। तैपनि मार देव भनेको त हार मान्ने खाले होइन कि त्यो। किन त भन्दाखेरि जसरी हुन्छ सिद्धार्थ कुमारलाई त्यो वज्रासनबाट उठाउनु थियो। अब सम्पूर्ण शस्त्र अस्त्र प्रयोग गरेर पनि नसकेपछि मार देवता सिद्धार्थ कुमारको अगाडि उभिएर के भन्यो त भन्दाखेरि, हे सिद्धार्थ, जुन तिमी त्यो आसनमा बसिरहेका छौ नि त्यो आसन तिम्रो होइन, त्यो आसन मेरो हो, मेरो। त्यो आसनमा म बस्नुपर्छ, तिमी किन बसिरहेका छौ, उठ उठ भनेर चाहिँ अब चाहिँ वाक युद्ध सुरु भयो। वाक युद्ध सुरु भयो। उठ कि उठ, तिमीलाई त्यो आसनमा बस्ने अधिकार कसले दियो? त्यो आसन त मेरो हो, तिमी किन बसिरहेको? उठ
भनेर चाहिँ महादेवले सिद्धार्थ कुमारलाई भन्न जाँदाखेरि सिद्धार्थ कुमारले के भने त भन्दाखेरि, हे महादेव, यो आसन तिम्रो होइन, यो आसन मेरै हो। यो आसनमा बस्नको निमित्त योग्य व्यक्ति मै हो। बोधि मण्डपमा वज्रासनमा बस्ने अधिकार प्राप्त गर्नको निमित्त तिमीले के त्यस्तो कार्य गरेको छौ र यो मण्डप तिम्रो भनिरहेका छौ? यो मण्डपमा बस्नको निमित्त जुन क्षमता, जुन कर्तव्य, जुन धर्म, जुन पालन गर्नु तिमीले के पालन गरेका छौ र तिमीले मलाई उठ भनिरहेका छौ? त्यो आसन मेरो, म बस्छु भनिरहेका छौ। भनिसकेपछि अब तर्क गर्ने नै हो। वाक युद्ध सुरु भइसकेपछि अब जसो गर्दाखेरि उसो गरेर पनि नजितेपछि त अब कराउने त हो नि। मान्छेहरू पनि जब मान्छेहरूले ठुलो स्वर निकाल्छ, जब ऊ पराजय हुन थाल्छ, तब उसले चाहिँ आवाज ठुलो गर्छ कि। सत्य मान्छे त सालिन भएर ऊ त सामना गरिरहेको हुन्छ। असत्य मान्छेहरू मात्रै कराउँछ कि, ठुल्ठुलो स्वर बनाउँछ ताकि ठुलो स्वर बनाएर उसलाई दबाइदिउँ। त्यो उसको मूर्खता हो। मारले पनि ठुल्ठुलो स्वरले चाहिँ सिद्धार्थ कुमारलाई तर्साउनको निमित्त, सिद्धार्थ कुमारलाई तर्कमा परास्त गरेर उसलाई हराउनको निमित्त मार देवताले पनि के भने त भन्दाखेरि, बडा मलाई तिमीले चाहिँ यो आसनमा बस्नको निमित्त तिमीले के गरेका छौ र भनेर मलाई सोध्नी? तिमी त्यो आसनमा बसिरहेका छौ भने तिमीले चाहिँ के गरेका छौ त्यो भन न पहिला। तिमी त बसिसकेका छौ नि। तिमीले त्यो आसनमा बस्नको निमित्त, योग्य बन्नको निमित्त तिमीले कस्ता काम गरेका छौ र तिमी त्यो आसनमा बस्यौ त त्यसो भए भनेर चाहिँ महादेवले सिद्धार्थ कुमारलाई लड्काए। वाक युद्ध सुरु भयो। त्यहाँ उपासक उपासिकाहरू भयङ्कर वाक युद्ध हुन्छ नि। तपाईँहरूको वाक युद्ध भनेको यो वचनमा त झगडा जस्तो के, तर त्यहाँ त झगडा होइन, त्यहाँ त एउटा होइन तर्क वितर्कको कुरा भयो। के गरेको छौ र तिमी त्यो आसनमा बस्नु? त सिद्धार्थ कुमारले के भने त भन्दाखेरि, हे महादेव, तिमीले यो आसन चाहिँ आफ्नो भनिरहेका छौ। के तिमीले चाहिँ पारमिता गुण धर्म सम्पादन गरेका थियौ र? उपपारमिता गुण धर्म सम्पादन गरेका थियौ र? परमत्थ पारमिता गुण धर्म सम्पादन गरेका थियौ र? पञ्च महापरित्याग तिमीले गरेका थियौ र? हे मार, त्यो सम्पूर्ण पारमिता, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता, पञ्च महापरित्याग तपस्या मैले सम्पादन गरेको छु। त्यसैले यो बोधि मण्डपमा बस्ने अधिकार मलाई छ। यो मण्डप मेरै हो। यो मण्डपमा बस्ने क्षमता मैले बनाएर आएको छु। 4 असंख्य 1 लाख कल्पसम्म मैले चाहिँ पारमिता गुण धर्म सम्पादन गरेर पञ्च महापरित्याग गरेर आएको छु। हे मार, त्यस्ता त्याग तपस्याको कुरा मात्रै गर्ने हो भने 4 असंख्यको कुरा छोड। विशेन्तर राजकुमार भएर जन्मिँदाखेरि मैले 7 हप्तासम्म महादान गरेको त्यो एउटा महात्याग मात्रै यहाँ राख्ने हो भने यो बोधि मण्डपमा बस्ने क्षमता हुन्छ भने मैले 4 असंख्य 1 लाख कल्पसम्म कयौं त्याग तपस्या गरेर आएको छु। त तिमी मलाई भनिरहेका छौ के अधिकार छ तिमी त्यो मण्डपमा बस्ने? तिमीले कस्तो कार्य गरेर आएका छौ र तिमीले आफ्नो मण्डप भनिरहनु भनेर मलाई प्रश्न गरिरहेका छौ? हे मार, यो मण्डपमा बस्नको निमित्त 4 असंख्य 1 लाख कल्पसम्म मैले पारमिता गुण धर्म सम्पादन गरेर आएको छु। के तिमीले गरेका छौ र यो आसन तिम्रो भन्नको निमित्त भनेर भगवान बुद्धले शालीन भाषामा मैत्री राखेर नै, करुणा राखेर नै मार देवतालाई चाहिँ उत्तर दिएका थिए। मार देवता त जस्तो सुकै तर्क गरे पनि अब भगवान बुद्ध नै जित्ने हैन। त्यसपछि त मार देवतालाई त रिस उठ्यो। हे सिद्धार्थ,
तिमीले बडा गर्वका साथ भनिरहेका छौ यो आसनमा बस्नको निमित्त, योग्य बन्नको निमित्त, अधिकार प्राप्त गर्नको निमित्त 4 असंख्य 1 लाख कल्पसम्म पारमिता पूरा गरेर आएको छौ। के साक्षी छ र तिमीसँग? तिमीले त्यस्ता पारमिता पूरा गरेर आएका छौ भनेर भन्नको निमित्त के छ र साक्षी? कसलाई थाहा छ र तिमीले त्यत्रो समयको कुरा गरिरहेका छौ भनेर चाहिँ त्यो मारदेवले साक्षी मागे। त भगवान बुद्ध पनि के कम, त भगवान बुद्धले चाहिँ मारदेवलाई भने, हे मारदेव, तिमीलाई साक्षी चाहिन्छ भने जति पनि पारमिता गुण धर्महरू मैले सम्पादन गरे यही धरतीमा मैले गरे, यही भूमिमा मैले ती पारमिताहरू पूरा गरे। दानदेखि उपेक्षा पारमिता, 10 पारमिता, 10 उपपारमिता, 10 परम मत्थ पारमिता, पंच महापरित्याग र तपस्या पनि मैले यही भूमिमा, यही धरतीमा मैले पूरा गरेको हो। तिमीलाई साक्षी नै चाहिन्छ भने यही भूमि, यही धरती मेरो साक्षी भयो। हे धरती, हे भूमि, तिमी मेरो साक्षी हौ कि होइनौ? यो मारदेवले साक्षी माग्दैछ भनेर चाहिँ भगवान बुद्धले यो चाहिँ यो मूर्ति छ नि, यो मार विजय आसन, भूमि स्पर्श आसन भनेको चाहिँ मार विजय आसन हो कि यो। यसैले तपाईको जीवनमा चाहिँ विभिन्न भय, अन्तराय, विघ्न, बाधा, हैन, धेरै कुरामा विजय प्राप्त गर्नुहुन्छ हो, भगवान बुद्धलाई वन्दना गर्नुस्। तपाईले कसैले पनि परास्त गर्न सक्दैन। यस्तो आसन हो यो। भगवान बुद्धको धेरै आसनहरू छन्, हैन। त्यसपछि जब भगवान बुद्धले चाहिँ पृथ्वी, धरतीलाई पारमिता गुण धर्म सम्पादन गरेको भन्ने मार देवतालाई भूमि स्पर्श गरेर चाहिँ साक्षी राखे। त्यसपछि त्यो धरतीले भगवान बुद्धको त्यो साक्षी राखेको चिजलाई अब एक पारमिता त त्यही भूमिमा, त्यही धरतीमा सम्पादन गर्नुभयो। जब उहाँले साक्षी राखेर भूमिलाई छुनुभयो, भूमि स्पर्श गर्नुभयो, तब त्यो भूमि त यति हलचल भयो कि, यति कम्पित भयो कि त्यो सत्यलाई भूमिले पनि थाम्न नसकेको के। हलचल भइसकेपछि त त्यो कम्प यस्तो भयंकर कम्प थियो कि देवताहरू, ब्रह्माहरू पनि कम्पित भएको रे त्यो कम्पले। जब त्यसरी कम्पित हुँदाखेरि चाहिँ मार सेनाहरू, नमुची मार सेनाहरू, हैन, त्यसपछि जुन हात्ती चढेर आएको थियो, त्यो नमुची मारले त्यसलाई चाहिँ तपाईको नमुची मारले चढेर आएको गिरिमेखल हात्ती भनिन्छ। त्यो हात्ती त विशाल काएको थियो नि त तपाईको। त्यो हात्ती पनि चाहिँ तर्सेर, मुटु कापेर, हैन, घुँडाले टेकेर, सुँतले चाहिँ भुइँमा तासेर, यो डाँडाले त्यो भुइँमा ढसेर, त्यो गिरिमेखल हात्ती त भुइँमा छाप्पै बसेछ रे, कम्पित भएर। त्यसपछि उसका योजन योजन दायाँ बायाँ पछाडि योजनका योजन त्यो मार सेनाहरू त भूमिकम्प भएपछि तित्तर बित्तर हुने गरे पछाडि यसो पनि नहेरी त्यहाँबाट भाग्गा भाग भए। नमुची मार पनि ओहो भयंकर भयो भनेर त्यहाँबाट मार सहित सारा मार सेनाहरू त्यो भूमिकम्पित भएको अवस्थामा कोही पनि आफ्नो यो मुटुलाई सम्हालेर बस्न सकेन, मनलाई सम्हालेर बस्न सकेन। उनीहरूको मनमा भयभीत भयो, मानव उनीहरूकै मुटुमा ज्वालामुखी पर्केको जस्तो भएर त्रसित भएर त्यहाँबाट भाग्गा भाग भएर गए। भाग्गा भाग त भगवान बुद्धले केही गर्नु पर्दैन। त्यसैले सत्य मार्गमा हिँड्नेहरूको विजय अवश्य हुन्छ।
असत्यहरूले जस्तो सुकै शक्ति प्रयोग गरे पनि कहिले विजय प्राप्त गर्न सक्दैन। त्यसपछि भगवान बुद्धले साक्षी राखेको अवस्थामा नमुची मार भागिसकेपछि अब त भगवान बुद्धको त विजय भयो। त्यहाँ नमुची मार सेनाहरूको त परास्त भयो। त्यहाँ त देवताहरू ब्रह्माहरू चाहिँ त्यहाँ युद्ध संग्राम भइरहेको बेलामा भगवान बुद्धलाई कुनै हानि होला कि नोक्सानी होला कि भन्ने चाहिँ चिन्ता लागेर बसिरहेका देवताहरूले त्यो नमुची मारहरू चाहिँ बेतोडले भागेको देखेपछि देवता र ब्रह्माहरूले चाहिँ भगवान बुद्धलाई जय जयकार भगवान बुद्धको जय विजय भयो भनेर आकाश मार्गबाट देवताहरू, इन्द्रहरू, ब्रह्माहरू, महाब्रह्माहरू, नागहरू, गरुडहरू सबले चाहिँ यो घोषणा गरिदिए भगवान बुद्धले नमुची मारलाई परास्त गर्नुभयो, भगवान बुद्धको विजय भयो भनेर चाहिँ त्रिलोकमा यस्तो ध्वनि गुन्जियो कि भगवान बुद्ध विजय हुनुभयो, विजय भगवान बुद्ध, जय जयकार। त भगवान बुद्धले चाहिँ मनमा धारण गरेको थियो रे त्यति बेला, हे देवता, हे ब्रह्मा, हे नाग, हे गरुड, तिमीहरूले मलाई विजय भनिरहेका छौ, अझै पनि विजय प्राप्त गर्नुपर्ने त अर्कै छ, अझै पनि म पूर्ण रूपमा विजय नै भएको भने छैन, अझै पनि परास्त गर्नुपर्ने अझै बाँकी छ। त देवताहरू ब्रह्माहरूले त नमुची मार जस्तोलाई हराइसकेपछि त त्यो नमुची मारलाई देवता र ब्रह्माले पनि हराउन सक्दैन। कुनै पनि देवता, कुनै पनि ब्रह्मा, उनीहरू पनि अगाडि आएर युद्ध गर्न आउन सकेन, डराएछ। उनीहरू त हेरेर बसिरहेको हो, कतै भगवान बुद्धलाई त हानि त हुँदैन भनेर। उनीहरू त दर्शक भएर बसिरहेको, के गर्न सक्थ्यो र उनीहरूले? के पनि गर्न सक्दैन। त नमुची मारको एउटा सेनाले चाहिँ ध्वस्त पारिदिन्थ्यो। त्यो देवता र ब्रह्माहरू पनि नमुची मारको राज्यमा नमुची मारलाई शासन गर्थ्यो उनीहरूलाई पनि। किन त भन्दाखेरि देवता र ब्रह्मा जोसुकै होस्, उनीहरूसँग लोभ, द्वेष, मोह भनेको बाँकी हुन्छ। त त्यसपछि सबैले पुष्पमालाद्वारा भगवान बुद्धको चाहिँ पूजा सत्कार गरे। नमुची मार परास्त भयो, भगवान बुद्धको विजय भयो भनेर त्यहाँबाट देवता, ब्रह्मा, नाग, गरुडहरूको सबैको पूजा आजालाई चाहिँ सकाइसकेपछि भगवान बुद्धले अब यस्ता चाहिँ बाहिरी मारहरूलाई मैले परास्त गरे जस्तै अब आफू भित्र रहेर आफूलाई मार बनेर यो जीवनलाई परास्त गरिरहनेहरूलाई अब म परास्त गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि क्लेश मार। यी क्लेश मारलाई पनि मैले के गर्नुपर्छ? अब परास्त गर्नुपर्छ। ती क्लेश मारहरूलाई परास्त गरिसकेपछि न बुद्धत्व ज्ञान प्राप्त गर्ने हो। त्यसैले जुन बेला त्यो मारहरू परास्त भए त्यति बेला चाहिँ पूर्व दिशामा तपाईको सूर्य पनि अस्ताउनै लागेको थियो। सबै मारहरू पनि अस्ताए। पहिला मारहरू अस्ताए, सूर्य नअस्ताउँदै गर्दाखेरि मारहरूलाई चाहिँ अस्ताइसकेका थिए मारहरू सबै। त्यसपछि अब सूर्यास्त हुने बेला भयो, जुन चाहिँ अब रात्रिको प्रहर सुरु हुन थाले। त्यसपछि भगवान बुद्धले अझ त्यसपछि तपाईको चाहिँ मारहरूको चाहिँ मार सेनाहरू आएको हिसाबमा त त्यसमा चाहिँ अझै भनिएको पनि छ, त्यो मार देवको छोरीहरूले सम्म पनि भगवान बुद्धलाई हैन भुलाउनको निमित्त हैन भगवान बुद्धको ध्यान भङ्ग गर्नको निमित्त उसका 3 जना छोरीहरू पनि आएर नाच्न आएका थिए, गाउन आएका थिए, बजाउन आएका थिए भनेर पनि अर्थकथाचार्यहरूले चाहिँ व्याख्यान नगरेको चाहिँ होइन। तन्हा रति रागा भन्ने
अब राग पनि भनिन्छ, आइमाई के स्त्रीहरू भएको कारणले रगा पनि भनिन्छ होइन। तन्हा रति रगा, यानि कि तन्हा रति र राग भन्ने तीनजना चाहिँ साह्रै नै अब अप्सराहरू भन्दा राम्री भनेपछि त्यो महादेवकी तीनजना छोरीहरूले आफ्नो पिता त्यसरी भयभीत भएर चाहिँ परास्त भएर आएको देखेर छोरीहरूलाई पनि पीर पर्न थाल्यो रे। मेरो पितालाई यसरी चाहिँ परास्त गर्ने को रहेछ, हामी छौँ नि पिता, जस्तोलाई पनि भुलाउन सक्ने, जस्तोलाई पनि हामीले चाहिँ भङ्ग गर्न सक्ने तपाईँको तीनजना छोरीहरू छन् नि भनेर चाहिँ आफ्नो पितालाई आडस ढाडस दिएर तन्हा रति र रगा, यानि कि तन्हा रति र राग भन्ने तीनजना छोरीहरू आएर भगवान बुद्ध ध्यान बस्दै गर्दाखेरि नाच्न आएका थिए रे, गाउन आएका थिए रे, बजाउन आएका थिए रे। त्यस्तै यो नाच गान र वाद्य वादन भनेको चाहिँ मार हो कि, त भगवान बुद्धलाई त्यसरी भुलाउन सकिन्छ भनेर चाहिँ आएका थिए। अब मैले तपाईँलाई धेरै व्याख्या चाहिँ गरिनँ। भगवान बुद्धले त त्यति बेला त्यो ध्यान बस्दै गर्दाखेरि उनी नाचेको गाएको बजाएको हो सुनेर भगवान बुद्धले आँखा खोलेको थियो रे। त आँखा खोल्दाखेरि त त्यो तन्हा रति रागले चाहिँ सोचेको थियो रे, हो मान्छेहरूले जस्तो सुकैलाई जिते पनि यो स्त्रीहरूको तन्हा तृष्णा रति होइन, रति भनेको चाहिँ तपाईँको भोग्ने र राग भनेको रागलाई जित्न सक्दैन रहेछ भनेर सोचेको थियो रे। त भगवान बुद्धले त आँखा खोलेर पनि ती चाहिँ तन्हा रति र रागलाई के भनेको थियो रे त भन्दाखेरि, हे तन्हा हे रति हे राग, साँच्चै तिमीहरू नाच्ने गाउने र वाद्य वादन बजाउनेमा साह्रै पोख्त रहेछ, तर तिमीहरूले जुन उद्देश्य लिएर नाचिरहेका छौ गाइरहेका छौ जुन बजाइरहेका छौ नि त्यो नाच गान र बजाइले मलाई अब कुनै प्रभाव हुने छैन। तिमीहरूको उद्देश्य लक्ष्य जतिसुकै नाच जतिसुकै बजाऊ जतिसुकै गाऊ, तिमीहरूको त्यो गला फुट्ला, तर मेरो चाहिँ अब आइन्दा मलाई त्यो गानाले केही असर पार्ने छैन। जतिसुकै नाच यो खुट्टा फोका फोका भएर खुट्टा नै सुनिएर लड्नु परे पनि मलाई कुनै असर हुने छैन। जतिसुकै बजाऊ औँलाहरू पड्काऊ औँलाहरू फुटोस् तै पनि मलाई केही पनि हुने छैन। त्यसैले यो बिना अर्थको कार्य गरेर तिमीहरूले दुःख पाइरहेका छौ, त्यो दुःखको कारण म बन्न चाहन्न। हे तन्हा हे रति हे राग, तिमीहरू फर्क। त्यस्ता नमुची मार तिम्रा पिता त्यो मार सेनाहरूले केही गर्न नसकेको हो चिजलाई अब तिमीहरूले चाहिँ आफ्नो तन्हा रति रागले मलाई के गर्न सकिएला। त्यसैले तिमीहरूको दुःखको कारण म बन्न सक्दैन। अवश्यमै हो तिमीहरू जस्तालाई पनि मैले बुद्धत्व ज्ञान लाभ गरेर अवश्य तिमीहरूलाई पनि मैले तार्ने छु, दुःख नभोग भनेर पो भन्दो रहेछ। अब उनीहरूले जानेको त आँखा खोलेपछि ध्यान भङ्ग भयो भनेर खोलेको, तर भगवान बुद्धको त ध्यान त आँखा बन्द गरेर मात्र ध्यान होइन, उहाँको त आँखा खोले पनि ध्यान, आँखा बन्द गरे पनि ध्यान, बसे पनि ध्यान, उठे पनि ध्यान, हिँडे पनि ध्यान, सुते पनि ध्यान। अब बसेर मात्र ध्यान बस्नेहरूलाई पो त्यसरी आँखा खोल्नु पर्ने गरी बनायो भने ध्यान भङ्ग होला। अब भगवान बुद्धको त हर इरियापत हर क्षणमा ध्यानमा बस्न सक्ने उसपोल भगवान शास्त्रलाई अब यो तन्हा यो रति यो रागले के गर्न सक्छ त भगवान बुद्धले त्यसरी वचन दिइसकेपछि त्यो तन्हा रति राग पनि ओहो आजसम्म जिन्दगीमा यसरी स्मृतिमा बस्न सक्ने, होसमा बस्न सक्ने, संयम बन्न सक्ने हामीले कहिले देखेका छैनौँ। यो त्रिलोकमा त्यस्ता कुनै पनि व्यक्ति छैन हाम्रो बसमा परेपछि प्रष्ट नहुने, हामीले जस्तो सुकै ध्यान भङ्ग गर्न सक्ने हामी को छ र त्रिलोकमा कोही पनि छैन भनेपछि यो व्यक्ति त
हाम्रो अधिकारभित्र, हाम्रो क्षेत्रभित्र, हाम्रो बसभित्र छैन। यस्ता व्यक्तिलाई चाहिँ जस्तो सुकै नाच गाओ बजाओ कुनै प्रभाव रहँदैन। व्यर्थको काम रहेछ भनेर ती 3 जना छोरीहरू पनि फर्के भन्ने पनि व्याख्या पाइन्छ उपासक उपासिकाहरू, नपाइएको भने होइन। त त्यसरी भगवान बुद्ध अब निश्चिन्त रूपबाट ध्यान साधनामा लीन हुन पाए। अब कुनै चारैतिर अब त सुगन्धै सुगन्ध छ हैन, फुलहरूको सुगन्ध, चन्दनहरूको सुगन्ध, वातावरण शान्त छ। अब त चराचुरुङ्गीहरू पनि कराएको छैन। किन त भन्दाखेरि रातिको समय आइसक्यो। दिनभरि चाहिँ कराएर हिँड्ने चराचुरुङ्गीहरू पनि अब त आफ्नो वासस्थानमा गइसकेको छ। देवताहरू पनि धन्य धन्य, अब त पक्कै बुद्धत्व ज्ञान लाभ गरेर हामी पनि उपकार हुन पाउने भए भनेर सारा देवताहरूले धन्य धन्य मनाइरहेको छ। ब्रह्मा महाब्रह्माले धन्य धन्य मनाइरहेको छ। नाग गरुड यक्ष गन्धर्व किन्धर्व सबका सबले धन्य धन्य मनाइरहेको छ। भगवान बुद्ध अब रात्रिको प्रहरबाट, त्यसपछि सूर्य चाहिँ डुबिसकेपछि अब रात्रिको प्रहर प्रारम्भ हुन्छ। रात्रिको प्रहरमा भगवान बुद्धले चाहिँ अब चाहिँ के गर्नुभयो त भन्दाखेरि अधिष्ठान गरेर ध्यान बस्नुभयो। अब त बुद्धत्व ज्ञान लाभ गर्नुपर्छ भनेर भगवान बुद्धले ध्यान बस्ने क्रममा, यो रात्रि प्रहर भनेको पनि 3 प्रहरको हुन्छ हैन, दिनमा पनि 6 प्रहर हुन्छ। अब 6 बाट जम्मा 24 घण्टालाई तपाईले चाहिँ भाग लगाउने हो भने एउटा प्रहरको 4 घण्टा हुन्छ। भनेपछि भगवान बुद्धले साँझको 6 बजेबाट तपाईको ध्यान भावना सुरु गर्नुभयो। फेरि रात्रिको प्रहर भनिन्छ। 4 घण्टा भनेपछि कति घण्टा भयो त तपाईँको? 6 बाट तपाईँको 10 बजेसम्मको रात्रिको पहिलो प्रहर भनिन्छ उपासक उपासिकाहरू। त भगवान बुद्ध ध्यान बस्नुभयो। त्यसपछि रात्रिको पहिलो प्रहरमा भगवान बुद्धले पुब्बे निवासानु सति यानी पूर्वानु स्मृति ज्ञान, भगवान बुद्धले रात्रिको पहिलो याममा पहिलो ज्ञान प्राप्त गर्नुभयो। त्यसलाई के भनिन्छ? पुब्बे निवासानु सति यानी पूर्वानु स्मृति, पूर्व जन्मको सारा कुराहरू हेर्न सक्ने, जान्न सक्ने, बुझ्न सक्ने त्यस्तो ज्ञान पनि भगवान बुद्धले प्रथम याममा प्राप्त गर्नुभयो। त्यसपछि द्वितीय याम भनिन्छ। द्वितीय याम भनेको कहिले त भन्दाखेरि 10 बजेबाट तपाईको 2 बजेको समयलाई ल्याउन अहिले सालाखाला हिसाब किताब गरेर राखेर त्यसरी नै निस्किन्छ। अब यसरी भन्दाखेरि तपाईलाई झनै अब स्पष्ट हुन्छ भनेर मैले भनिदिएको। त्यो रात्रिको दोस्रो याममा के ज्ञान लाभ गर्नुभएको त भन्दाखेरि च्युतिपति ज्ञान, जसलाई दिव्य चक्षु ज्ञान पनि भनिन्छ। त्यो च्युतिपति ज्ञान भनेको कस्तो त भन्दाखेरि उत्पत्ति विनाश भएको स्वभावलाई, त्यसलाई दिव्य चक्षु प्राप्त भएको, जस्तो सुकै यो उत्पन्न विनाश भइरहेको यो स्वभाव छ नि, यो अनित्य स्वभावहरू छन् त यो संसारमा। कति उत्पन्न भइरहेका छन्, कति विनाश भइरहेका छन्, कसैको के समय, कसैको कति समय, सारा चीज हेर्न सक्ने ज्ञान च्युतिपति ज्ञान, जसलाई दिव्य चक्षु ज्ञान प्राप्त गरेको भनिन्छ। दिव्य चक्षु ज्ञान प्राप्त भएपछि न तपाईले चाहिँ त्यो उत्पत्ति विनाश भएको सारा सत्व प्राणीहरूको, एउटाको मात्र होइन, सानो से सानो प्राणीहरूदेखि लिएर देवता र ब्रह्माहरूको सम्म पनि हेर्न सक्ने, उनीहरूको पनि उत्पत्ति विनाश होइन हेर्न सक्ने त्यस्तो क्षमताको दिव्य चक्षु ज्ञान द्वितीय याममा प्राप्त गर्नुभयो। पुब्बे निवासानुसति च्युतिपति ज्ञान। अब पुब्बे निवासानुसति ज्ञान भनेको पूर्व जन्मको ज्ञान थाहा पाउने,
यो च्युतिपत्ति ज्ञान भनेको उदय भए उत्पत्ति विनाश भएको ज्ञान हेर्न सक्ने दिव्य चक्षु प्राप्त भएको भयो। त्यसपछि अन्तिम याममा यानि कि रात्रिको अन्तिम याममा कुन चाहिँ ज्ञान प्राप्त गर्नुभयो त भन्दाखेरि आश्रवक्षय ज्ञान। आश्रवक्षय ज्ञान भनेको आश्रय क्षय ज्ञान, सम्पूर्ण क्लेशहरू चाहिँ मुक्त भएको, निर्मल विमल शुद्ध विशुद्ध भएको, जसलाई प्रतीत्य समुत्पात ज्ञान लाभ गरेपछि त्यसरी चाहिँ आश्रय क्षय हुन्छ। त्यसलाई चाहिँ यो आश्रवक्षय ज्ञान भनेको प्रतीत्य समुत्पात ज्ञानलाई लाभ गर्नु भएको भनिन्छ। जुन ज्ञान लाभ गरिसकेपछि अब क्लेश मुक्त भयो। जुन ज्ञान लाभ गरिसकेपछि अब तपाईको चाहिँ अन्तिममा निर्वाण धातुलाई अवबोध गर्नुभयो। जन्म मरण हैन सम्पूर्ण भवचक्रबाट मुक्त, राग द्वेष मोहबाट अलग भएको, तृष्णा क्षय भएको, आश्रव क्षय भएको निर्वाण धातुलाई अवबोध गर्नुभयो र रात्रिको तेस्रो याममा उसपोल भगवान शास्ताले बोधि ज्ञान लाभ गर्नुभयो। आफैले अभ्यास गरेर, आफैले प्रयास गरेर, कुनै पनि गुरु बिना आफ्नै पारमिताको बलले, त्याग तपस्याको बलले भगवान बुद्धले आफ्नै पुरुषार्थमा, आफ्नै पराक्रममा भगवान बुद्धले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नुभयो, जसलाई बोधि ज्ञान भनिन्छ। र बोधि ज्ञान भनेको के हो त भन्दाखेरि चतुर आर्य सत्यलाई बोधि ज्ञान भनेर भनिन्छ। यो तीनवटा ज्ञान अवबोध गरिसकेपछि भगवान बुद्धले निर्वाण धातुलाई अवबोध गर्नुभयो, बोधि ज्ञानलाई लाभ गर्नुभयो। एउटै मात्र ज्ञान लाभ गरेर भगवान बुद्धले म बुद्ध भएँ भन्नुभएको छैन। त्यो तीनटै ज्ञान लाभ गरिसकेपछि भगवान बुद्धले बोधि ज्ञान लाभ भयो भनेर चाहिँ मनमा हर्षित भए र आफूले प्राप्त गरेको त्यो ज्ञानलाई पनि अनुलोम विलोम गरेर चाहिँ निरीक्षण परीक्षण, तपाईले प्रतीत्य समुत्पाद भनेर तपाईले चाहिँ 12 वटा कडीहरू छन्। अविद्या पचयो संखारा, संखारा पचयो विज्ञान, विज्ञान पचयो नाम रूप भनेर चाहिँ तपाईको 12 वटा कडीहरू छन्। यो कारणले यो हुन्छ, यो भयो भने यो हुन्छ, यो भएन भने यो भएन। यो कारणले यो कार्य भएको, यो कार्य भएकोले यो कारण भएको भन्ने कुरा जानियो भने मात्रै हाम्रो यो क्लेश मुक्त हुने रहेछ के। त्यसलाई चाहिँ आश्रवक्षय ज्ञान भनेर भनिन्छ। जुन ज्ञानलाई प्रतीत्य समुत्पाद ज्ञान, सम्पूर्ण क्लेशबाट मुक्त भएको, तृष्णालाई क्षय भएको भयो भनिन्छ। त्यसैले त्यो दिन कुन चाहिँ दिन हो त भन्दाखेरि वैशाख पूर्णिमाको दिन। जसरी आकाशमा चन्द्रमा पूर्ण भइरहेको छ, त्यसरी नै भगवान बुद्धको जीवनमा ज्ञानहरू पूर्ण भइरहेको छ। आकाशमा त्यो चन्द्रमा कति गोल हुन्छ, अलिकति पनि यताउता हुँदैन, कति मजाले गोल पूर्ण भइरहेको हुन्छ। त्यसरी नै भगवान बुद्धको जीवन पनि वैशाख पूर्णिमाको दिन सम्पूर्ण रूपमा पूर्ण भयो। पहिलो याममा पुब्बे निवासानुसति ज्ञान लाभ गर्नुभयो, दोस्रो याममा च्युतिपति ज्ञान लाभ गर्नुभयो र अन्तिम याममा आश्रवक्षय ज्ञान लाभ गर्नुभयो। पुब्बे निवासानुसति ज्ञान भनेको पूर्व जन्मको कुराहरू जान्न सक्ने ज्ञान। त्यसपछि च्युतिपति ज्ञान भनेको दिव्य चक्षु प्राप्त गरेको ज्ञान हो भने यो आश्रवक्षय ज्ञान भनेको चाहिँ प्रतीत्य समुत्पाद ज्ञान, कारण कार्य धर्मलाई बोध गरी लिने ज्ञान। यो कारणले यो भएको, अब तपाईको कर्म, यो कर्मले त्यो कर्म हुन्छ, तपाईको यो प्रतिफल हुन्छ, अब तपाईले यो कर्म गर्यो भने भविष्यमा तपाई यस्तो हुन्छ भन्ने कुरा भविष्य पनि जान्न सक्ने। ती सम्पूर्ण ज्ञान प्राप्त गरिसकेपछि भगवान बुद्धले निर्वाण धातुलाई प्राप्त गरे। जिउँदै जिउँदै
यो पञ्चस्कन्ध छँदा छँदै पनि तपाईँको चाहिँ भगवान बुद्धले निर्वाण सुखलाई प्राप्त गर्नु अनुभव गर्नुभएको, निर्वाणलाई बोध गरिलिनु भएको, त्यसलाई चाहिँ बोधि ज्ञान लाभ गर्नुभएको भनिन्छ, जसलाई चतुरार्य सत्य भनेर भनिन्छ। र चतुरार्य सत्य भनेको दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ र दुःख निवारण हुने मार्ग पनि छ। यो प्रतीत्य समुत्पादमा आउँछ। यो आश्रय ज्ञान, आश्रय क्षय ज्ञान, तृष्णा क्षय, क्लेश क्षय ज्ञान, यस्ता ज्ञान प्राप्त भयो भने मात्रै हामी चाहिँ बोध हुन्छ कि बोध हुन्छ। यो पूर्व जन्मको कुराहरू मात्रै थाहा पाएर चाहिँ बोध ज्ञान लाभ हुँदैन। भविष्यको कुरा मात्र जानेर पनि बोध ज्ञान लाभ हुँदैन। धेरै धेरै कुराहरू थाहा पाउन सके पनि, दिव्य चक्षु प्राप्त भए पनि बोध ज्ञान लाभ हुँदैन उपासक उपासिकाहरू। त्यसको लागि त आश्रय क्षय हुनुपर्छ। प्रतीत्य समुत्पादको त्यो कडीलाई बुझ्नुपर्छ, कारण कार्यलाई बुझ्नुपर्छ। यो कारणले यो कार्य हुनको लागि यो कार्य। त्यसपछि तपाईले कर्म र कर्मको फल पनि बुझिन्छ, तपाईको धर्म र धर्मको फल पनि बुझिन्छ, सबै चिज बुझिन्छ। त्यसरी बोधि मण्डपमा भगवान बुद्धले अधिष्ठान गरे जस्तै बिहान सूर्य उडाएको छ। भगवान बुद्धको जीवनमा धर्मको ज्योति उडाएको छ। हेर्नुहोस् है, त भगवान बुद्ध पूर्व दिशामा हेरेरै बस्नु भएको हो नि त। जसरी सूर्य उडाएर आयो नि, त्यसरी भगवान बुद्धको जीवनमा पनि अब बोधि ज्ञान उदय भयो। यता संसारको अन्धकारलाई हटाइएको छ भने, त्यो सूर्यले संसारको अन्धकार हटाउँछ भने, अब भगवान बुद्धको जीवनमा पनि यस्तो सूर्य उदायो, यस्तो ज्ञान रूपी सूर्य उदायो, जुन सूर्यले त्यो बिहान उड्ने, पूर्वबाट उड्ने त्यो सूर्यले हटाउन नसकेको त्यो अन्धकार, जुन अन्धकार हरेक मनुष्य, देवता, ब्रह्मा, हैन, नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्वहरूको मनमा भएको त्यो मोह रूपी अन्धकारलाई हटाउने ज्ञानको सूर्य पनि वैशाख पूर्णिमाको दिन भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरी ज्ञानको सूर्य पनि उडायो भनेर पनि उल्लेखित पाइन्छ उपासक उपासिकाहरू। अब व्याख्या गर्दाखेरि धेरै छ उपासक, मलाई त व्याख्या गर्यो भने त समय गएको अत्तो पत्तो हुँदैन। आज पनि धेरै समय गइसकेको। त भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि सबभन्दा पहिला भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि वाचन मुखबाट चाहिँ यस्तो प्रीति वाक्य उत्पन्न गरे कि उहाँले भन्नुभएको छ, अनेक जाति संसारं सन्दा विसं अति विसं, अनेक जाति संसारं सन्दा विसं अनि विसं, गह कारकं गवे संतो दुःख जाति पुनः पुनः, गह कारं दिक्थोसी पुनः गेहं नकाहसी, विसंखारं गतं चित्तं तन्हानं खय मज्जगा भनेर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि यो वाक्य वाचन गर्नु। अनेक जाति संसारं सन्दा विसं अनि विसं, गह कारकं गवे संतो दुःख जाति पुनः पुनः, गह कारं दिक्थोसी पुनः गेहं नकाहसी, विसंखारं गतं चित्तं तन्हानं खय मज्जगा। यसको अर्थ के हो त भन्दाखेरि फेरि फेरि जन्म लिनु पर्ने, हैन, फेरि फेरि जन्म लिनु दुःख भएको हुनाले मैले यो शरीर रूपी घर बनाउनेलाई खोज्दा खोज्दै यो संसारमा बार बार म जन्म लिन आए। जन्म लिसके पनि हे गृहकारक, अब मैले तिमीलाई देखिसके, तिमीले अब फेरि घर बनाउन सक्ने छैनौ। किन त भन्दाखेरि मैले तिम्रो घर बनाउने जावलहरू भाँचिदिइसके, घर बनाउने धुरीहरू पनि मैले भाँचिदिइसके, विनाश गरिसके।
मेरो चित्त संस्कार रहित भइसकेको छ, सारा तृष्णा क्षय भइसकेको छ। हे गहकारक, अब तिमीले घर बनाउन सक्ने छैनौ। किन त भन्दाखेरि तिमीले बनाउने घरको त्यो ज्यावल मैले भाँचिदिइसकेँ। तिमीले घर बनाउने त्यो ढुरीहरूलाई पनि मैले भाँचिदिइसकेँ। यो दुःख रूपी संसारमा बार बार जन्म लिएर मैले धेरै दुःख भोग गरे। यो दुःखको गृह निर्माण गर्नेलाई खोज्दा खोज्दै कयौं जीवन पनि मैले बिताएँ। त आज बल्ल मैले तिमीलाई देखेँ। तिमी नै रहेछ त्यो दुःखको घर बनाउने। त्यसैले तिम्रो ज्यावल मैले भाँचिदिएँ आज, तिम्रो धुरी भाँचिदिए आज, साराका सारा विनाश गरिदिए।